नमस्कार। समृद्धिका लागि थालिएको टेलिभिजन टक सो फेस टु फेसबाट पुरुषोत्तम सापकोटाको हार्दिक स्वागत छ। विकासमा पछाडि परेको कर्णाली, भोकमरी र अभावको ठूलो खाडलभित्र रुमलिरहेको दैनिकी र गाउँमा आयो भनिएको सिंहदरबार, अनि त्यसले कर्णालीमा ल्याएको नयाँ परिवर्तन के त? मान्छे बगाउने कर्णालीले कहिले कर्णालीको भोकमरी र अभावको खाडलहरूलाई बगाउला? कर्णाली प्रदेशको सिंहदरबारले कर्णालीको दैनिकी फेर्न सक्यो त वा प्रयास गरिरहेको छ? काठमाडौँको सिंहदरबारबाट हेर्दाको कर्णाली र प्रदेशको सिंहदरबार सुर्खेतबाट हेर्दाको कर्णाली कस्तो देखिन्छ? यस्तै पेरिफेरीमा रहेर आजको फेस टु फेस कार्यक्रममा केन्द्रीय सरकार सञ्चालनको अनुभव समेत सम्हालिसक्नुभएका नेपाल सरकारका पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका, कर्णाली प्रदेशमा नेपाली कङ्ग्रेसका तर्फबाट प्रत्यक्ष निर्वाचनबाट निर्वाचित एकजना हुम्लाबाट प्रतिनिधित्व गर्ने कर्णाली प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता जीवन बहादुर साईलाई निम्त्याएका छौँ। वेलकम टु फेस टु फेस। थ्याङ्क यू। कस्तो देखिन्छ आजभोलि कर्णाली? अब यहाँले कुन मानेमा भन्नुभयो? अहिलेको विकासको मानेमा भने एउटा देखिने कुरा हुन्छ, यहाँको अहिलेको वेदरको कुराले गर्नुहुन्छ। मेरो मानेमा कर्णाली कस्तो देखिन्छ भन्दा मैले भन्न खोजेको चाहिँ, तपाईँ एकपटक पहिला चाहिँ मन्त्री हुँदाखेरि तपाईँले कर्णालीको एउटा गजबको चित्रण गर्नुभएको थियो। कुनै एकजना सञ्चारकर्मीसँग तपाईँको कुराकानीमा तपाईँले त्यो ठाउँको वस्तुस्थितिलाई चित्रण गर्दा मेरो ठाउँमा जहाँ जाँदाखेरि त्यहाँ मेला लाग्छ भन्नुहुन्थ्यो। अहिले के छ परिस्थिति? परिस्थिति भिन्न भएको छैन। पहिला मैले अहिले तपाईँले मलाई सम्झाउनु भयो, कुनै जमानामा प्लेन आयो भने चिलगाडी आयो भन्थ्यो, त्यो प्लेनले ल्यान्ड गर्दाखेरि मान्छेको त्यो यात्रा हुन्थ्यो। अब अहिले त्यो बिस्तारै त्यो परिवर्तन भएको छ कर्णाली प्रदेशमा। प्रदेश भइसकेपछि भन्ने कुरा होइन कि, तर बिस्तारै यी कुराहरू चाहिँ परिवर्तन भइरहेका छन्। तर धेरै अझै पनि कर्णालीका शारीरिक कर्णालीको कुरा गर्ने हो भने आजका दिनमा पनि देश आयो कि आएन भन्ने कुरा चाहिँ त्यो प्लेनले नै गर्छ, विशेष गरेर हुम्ला र डोल्पालाई चाहिँ। जस्तो तपाईँले बेला बखत भन्ने गर्नुहुन्छ, प्रजातन्त्र आएको 2007 सालमा हामीले 14 सालतिर थाहा पायौँ हाम्रो ठाउँको मान्छेहरूले भन्नुभएको, अहिले पनि अवस्था त्यही हो? अहिले चाहिँ त्यस्तो छैन, अहिले त्यस्तो छैन। पहिला 2007 सालमा आएको प्रजातन्त्र 2011 सालमा साबिकको कर्णालीले थाहा पायो, तर अहिले यो बहुदलीय व्यवस्था आइसकेपछि र नेपाली कङ्ग्रेसको सरकार भएको बेला जुन यो कम्युनिकेसनको प्रगति भयो, विकास भयो, त्यसले गर्दाखेरि त्यो अवस्था चाहिँ छैन त्यसरी। तर पनि आज सेकेन्ड भरमा थाहा पाउनुपर्ने कुराहरूमा अझै घन्टौँ लाग्ने आज पनि भइरहेको छ। तपाईँले त्यही बेला जतिखेर तपाईँ त्यो नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्दै हुनुहुन्थ्यो, त्यही बेला एकजना सञ्चारकर्मीसँग तपाईँले के पनि भन्नुभएको छ भने, उहाँले तपाईँ चारवटा कार्यकाल तपाईँले प्राप्त गर्नुभयो यदि हुम्लाबाट प्रतिनिधित्व गर्ने भने, त्यहाँका नागरिकहरूले अथवा हामी त्यहाँ जाँदा हामीले पाउने भिन्नता चाहिँ के हो भनेर सोधेको प्रश्नमा तपाईँले त्यहाँ हेलिकप्टरका लागि नेपालगञ्जमा घन्टौँ कुर्नुपर्ने छैन भनेर पनि भन्नुभएको छ, अनि सडक मार्ग मानसरोवरको त्यो परिकल्पना तपाईँले गर्नुभयो, त्यसको प्रगतिको अवस्था के छ आजभोलि? धन्यवाद। अहिले साह्रै महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। मलाई धेरैले भन्ने गर्थे कि कर्णालीको त्यो बेला कर्णालीमा जाने मान्छेहरू भनेका सजाय पाएर जाने, सजाय दिएर जाने कुराहरू थिए, र कुनै मान्छे हुम्ला, जस्तै म आफू प्रतिनिधित्व गर्ने जिल्ला हुम्लामा जानु पऱ्यो भने तलबाट आउने मान्छेलाई नेपालगञ्जमा, त्यतिखेर सुर्खेतको त त्यति प्रचलन थिएन, नेपालगञ्जमा बसेर टिकट कहिले पाउने होला, पाइसकेपछि कहिले उड्ने होला, त्यसको चिन्तन नै त्यही हुन्थ्यो। उड्छ कि उड्दैन, उड्छ कि उड्दैन, माथि पुगिसकेपछि फर्किन्छ कि फर्किन्न, के हुन्छ भन्ने चिन्ता थियो। तर आज त्यो बिस्तारै परिवर्तन भएको छ, चिन्ता त टिकट नपाउने चिन्ता त छँदैछ। विशेष गरेर अप्रिलबाट हेर्ने हो भने अहिले भारतीय पर्यटकहरू जाने गरेका हुनाले त्यो नपाउनु एउटा खालको हो, तर पनि फ्लो बढ्यो त्यस कारणले नपाउने एउटा कुरो भयो। हिजो हुँदै नभएर नपाउनु अर्को कुरा थियो। अहिले यहाँहरूलाई थाहा छ नेपालका आन्तरिक एयरपोर्टहरूमध्येमा हुम्ला पनि एउटा हो जो मुनाफामा बसेको एयरपोर्ट, त्यो कुराहरू चाहिँ भइरहेका छन्। र यहाँले भने जस्तै हिल्सा सिमकोट
मोटर बाटो भनेर हामीले जो परिकल्पना गर्यौँ त्यहाँनिर अहिले एकछिनपछि त्यहाँ जाउँला किनभने तपाईँ त्यतिखेर त्यो उत्तर दक्षिण बाटो ल्याउँदा कतिपटकसम्म तपाईँले गृह मन्त्रालयको स्पष्टीकरण खानुभएको कुरा हामीले पनि स्मरण गरेका छौँ त्यो विषयमा पछि जाउँला अहिले यो हाम्रो कर्णालीको सिंहदरबारको फेरिफेरीमा रहेर कुराकानी गरौँ के दिइराखेको छ कर्णालीको सिंहदरबारले तपाईँ त अझै त्यहीँ भित्र हुनुहुन्छ सरकारमा नभए पनि प्रतिपक्षको भूमिकाको तपाईँहरूले निर्वाह गरिराख्नु भएको छ त्यो भूमिका के दिइराखेको छ अहिले कर्णालीको सिंहदरबारले अब विशेष गरी कर्णालीलाई त्यो साबिकको कर्णालीलाई अब यो दुःखका साथ भन्नुपर्छ कर्णालीको सिंहदरबारले साबिकका कर्णालीको धेरै सिंह दियो अहिले हेर्नुहुन्छ भने हाम्रो यहाँको मन्त्रीमण्डल सातजनाको छ सातजना मध्येमा पाँचजना चाहिँ साबिककै कर्णालीका छन् अहिले भौतिक पूर्वाधारको जिम्मेवारी पनि मुख्यमन्त्रीले लिनुभएको छ त्यो हिसाबले त यसले प्राप्त गर्नुपर्ने कुराहरू थुप्रै थिए तर ती सिंह चाहिँ कर्णालीले प्राप्त गर्यो दरबारले दिने जुन सहुलियत सुविधाहरू हुन्छ त्यो चाहिँ केही पनि भएन सिंहले त्यो दरबारको झ्यालबाट मुन्टो मात्र हल्लाएको देखिन्छ हिजो जस्तो थियो कर्णाली आज पनि त्योभन्दा प्रगति भएको देखिँदैन तपाईँले त्यसो भनिरहँदा सरकारको त्यो सिंहहरू मात्रै गाउँमा आए तर दरबार भने उतै छ कतै जहाँबाट टाउको हेरेर मात्रै कर्णालीलाई नियाली राखिन्छ भन्नुभयो यसो गर्दाखेरि तपाईँको प्रतिपक्षको भूमिकामाथि पनि प्रश्न उठ्ला सरकारको गति र प्रतिपक्षको प्रगति उस्तै उस्तै हो त्यो नितान्त भिन्न छ यहाँहरूले देख्नुभएको छ 40 यहाँको संसद सभामा हामी 40 छौँ 40 प्रतिपक्षमा हामी 6 मात्रै छजना हुन्छ र यहाँले याद गर्नुभएको होला बारम्बार राराका घटनाहरू हुन् या बजेट बनाउने कुराहरू हुन् या यहाँको विकासको कुरा हुन् या यो कर्णाली प्रदेशको राजधानी सुर्खेतको मुहार परिवर्तन गर्ने कुराहरू हुन् त्यसमा हामी निरन्तर लागिरहेका छौँ पढिरहेका छौँ तर पनि के हुँदो रहेछ भने संसदीय व्यवस्थामा सरकार भयो सरकारका दल उनीहरूकोमा हामी 2/3 बढी छौँ भन्ने कुराहरू गरे हामीले त आवाज उठाउने हो आवाज उठाउने कुरामा हामीमा कमी भएको छैन र म एउटा गर्वका साथ भन्छु सरकारले बारम्बार के गरेको छ भने आफूले गल्ती गर्ने अनि त्यहाँ पोडियममा गएर चाहिँ आत्मआलोचना गर्दै फेरि सुधार्छौँ भन्ने ठाउँसम्म चाहिँ यहाँकै प्रतिपक्षले पुर्याएको भन्ने मलाई लाग्छ त्यस कारणले हामी त्यो गतिमा छैनौँ हाम्रो चाहिँ गति धेरै अगाडि छ मति पनि देखाएका छौँ तर चाहिँ त्यसको व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्ने सङ्ख्यात्मक रूपले कम हुँदा आवाज चर्को लाउन सकिएन त्यसकारण सरकारले गति लिन सकेन अथवा त्यो लगामभन्दा बाहिर छ भन्ने खालको कुरा होइन त्यस्तो होइन आवाज त हामीले दिएछ आवाज दिएर त उहाँहरूले गएर माफी माग्नु भएको छ तपाईँ त्यो रेकर्ड हेर्नुहोस् जसरी तपाईँ माफीको कुरा गर्नु माफी त माग्नुभयो तर विकास खर्चको अवस्था त अहिले पनि सुन्ने छ त्यस कारणले मैले प्रतिपक्षको भूमिकामा पनि प्रश्न उठ्ला भन्न खोजे मात्रै त्यही कुरा त मैले भन्दैछु त हामीले गरायौँ तर खर्च त सरकारले गर्ने हो नि प्रतिपक्षले गर्ने होइन हामीले त औँल्याइदिनेको हिजो मात्रै सदन सुरु भयो हामीले भने यो ठाउँमा यस्तो यस्तो भइरहेको छ त्यसमा सरकारलाई सजग गर्ने उसलाई सहयोगी भूमिका हामी यो प्रतिपक्षले यहाँ के गरेको छ भने सरकारलाई कुन मानेमा सहयोगी भूमिका यी कुराहरू गल्ती भएका छन् कमजोरी भएका छन् सुधार भनेर भनेका छौँ तर उसले ढङ्गै पुर्याउँदैन भने हामीले गर्न सक्ने अवस्था त केही रहँदैन तपाईँ त एउटा सरकार सञ्चालनको अनुभव पनि तपाईँसँग छ यहाँ त अधिकांश मन्त्रीहरू नयाँ अनुभव भएको मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले कहिलेकाहीँ सल्लाह लिनु हुँदैन कसरी काम गरौँ के गरौँ भनेर प्रतिपक्षसँगको कुरा छुट्टै भयो एउटा अनुभवी एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेको जिम्मेवारीको त्यो अनुभवलाई चाहिँ सेयर गर्नुपर्ने अवस्था कहिले आयो कि आएन अब आजसम्म मलाई एकचोटि मुख्यमन्त्रीले सुरुमा चाहिँ हामीले के गर्दा हुन्छ यहाँले उहाँ पनि त मन्त्री भइसक्नु भएको मान्छे एकचोटि भन्नुभएको थियो र मैले उहाँलाई भने यी कुराहरू गर्दाखेरि हाम्रो अगाडि बढ्छ कर्णाली किन पछि पऱ्यो भन्ने एनालाइसिस त्यो गरौँ सबभन्दा पहिला मैले देखेको म गलत पनि होला तर मेरो अहिले पनि मेरो मानस पटलमा के छ भने कर्णालीको विकास नहुनुको कारण यहाँको राम्रो कनेक्टिभिटी नहुनु हो राम्रो कनेक्टिभिटी नभएको कारणले हाम्रा प्रडक्टहरू हाम्रा उत्पादनहरू हामीले ल्याउन सकेनौँ हाम्रो ठाउँमा मान्छेहरू जान सकेनन् त्यस कारणले प्रायोरिटाइज गर्दा अथवा प्राथमिकरण दिँदा पहिलो सडक जहाँ कच्ची सडक बनिसकेका छन् त्यहाँ पिच गरौँ जहाँ सडकै बनेका छैन त्यसलाई कच्चीमा ल्याउँ होइन ट्र्याक खोलौँ त्यसपछि बिजुली दुईवटा कुरा हो नि त्यसपछि मेरो एउटा चाहिँ उनै छ तपाईँले भनिहाल्नु बाटो बिजुली विचार वन
बजार र व्यवस्थापन यी छवटा बललाई हामीले चाहिँ व्यवस्थित गर्यौँ भने कर्णालीको विकास हुन सक्छ भन्ने भयो। त्यसपछि एउटा कुरो के हुँदो रहेछ भने कहिले कहिले नेपाली एउटा उखान छ, नपाउनेले केरा पाए बोक्ला सिधै खायो भने जस्तै, यो साथीहरूमा के भने हामी के कम छौँ र हामी कसैसँग कम छैन, कसैसँग सल्लाह लिनुपर्ने आवश्यकता पनि छैन भन्ने मानसिकता हुनु, र हिजो जुन मानेमा हामीले यो प्रदेशको डिमान्ड गऱ्यौँ त्यो नभएर यो चाहिँ के भयो भने विकास गर्नुभन्दा पनि हामी अर्कोचोटि आफू छेउछाउका मान्छेहरूलाई आफ्नो पकडमा लिएर भोलिको निर्वाचन कसरी जित्ने भन्ने मात्रै दृष्टिकोण भएको हुनाले कर्णाली प्रदेशका सरकार जसले राम्रो जग हाल्नु पर्थ्यो त्यो हाल्न चाहिँ सकेको छैन। अब फेरि तपाईँहरू फर्किएर अर्को पटक सरकारमा आउने स्थिति बन्यो भने त्यसलाई सुधार्न कति वर्ष लाग्ला? जगै फेरि सुरुदेखि गर्नुपर्ने होला, जगै हाल्न सकेको छैन भनेपछि जग हाल्यो त्यो हल्लिएको जग भयो, जग फत्काउनु पर्ने अवस्था जस्तो देखिन्छ। र यो सरकारमा आए मैले भने यो जादुको छडी त होइन होइन, जस्तै मैले अहिले सरकारको आलोचना गरेँ यसले केही पनि गरेन म भोलि आएर सबै कुरो चाहिँ एक मिनटमा हुन्छ भन्ने कुरा होइन, तर अहिले यो सरकारसँगको मेरो गुनासो के हो भने जहिले पनि उहाँहरूले केन्द्रलाई दोष दिएर केन्द्रले गरिदिएन भने त्यो अब हामीलाई छुट छैन, त्यो सुविधा हामीलाई छैन, हामीले गर्न सक्ने कुराहरू त गर्नु पऱ्यो नि। अघि यहाँले भन्नुभयो कि एकल अधिकारहरू छन्, केन्द्रले दिएको बजेटलाई हामीले चाहिँ खर्च गर्न सक्नुपर्छ, अनि उहाँहरूको अहिले तर्क बाहिर समाजमा आउँदाखेरि के हुँदैन कर्मचारी भएन, ठिक छ त कर्मचारी हुने करारमा चाहिँ भर्ना गर्न त दिएकै छ त, तर यहाँ कुरो के भयो भने राम्रालाई भन्दा हाम्रालाई ओगट्ने कारणले कयौँ जिल्लाहरूमा अहिलेसम्म उहाँहरूले इन्जिनियर पठाउन सक्नु भएको छैन, भएका केही इन्जिनियरहरूलाई चाहिँ मन्त्रालयमा राखिरहनु भएको छ, हाकिम बनाउने नाममा आफ्ना मान्छेले ओभरसेयरलाई पठाइरहनु भएको छ, त्यो त केन्द्रको कुनै दोष होइन नि। र यहाँ अहिले आइसकेपछि फेरि पनि उहाँहरूलाई के भनिएको छ भने करारमा ल्याऊ, हामीले माथिबाट मान्छे पठाउन सकेनौँ, लगे पनि क्वालिटीको मान्छे नलगेर फेरि त्यहाँ मेरा कुन कुन कार्यकर्ताहरू परे नातावाद कृपावाद, त्यो भएको हुनाले यसले त्योसँग अगाडि देखिँदैन। र सरकार कस्तो देखियो भने यहाँहरूले पनि याद गर्नुभएको एकदम मिठो बोल्ने हुन्छ भन्ने तर गर्नु कहिल्यै नगर्नु होइन, यो खालले यो जुन सदनमा उहाँहरूले प्रतिबद्धता गरेको र त्यो कुनै पुरा नगरेको कारणले पनि उहाँहरूकोमा अब हामीले हेर्दाखेरि क्षमतावान हुनुहुन्न भन्न त मिलेन, क्षमतै भएर सरकारमा जानुभयो होला, तर उहाँको काम गर्ने ढङ्गमा काम गर्ने क्षमतामा त प्रश्न चिन्ह त उठेकै छ त। जस्तो उहाँहरूको कामको गतिले कर्णालीको समृद्धि, अहिले त समृद्ध नेपालको परिकल्पना सरकारले गरिराखेको छ, हरेक ठाउँमा सङ्घीय सरकारले हस्तक्षेप गर्यो भनेर उहाँहरूले भन्नुहुन्छ भनेर उहाँकै आवाज तपाईँले पनि कोट गर्नुभयो। हिजो मात्र एउटा विश्वविद्यालयले हामीलाई प्रदेश मातहत ल्यायो भनेर त्यसको विरुद्धमा चाहिँ आउन लागेको शिक्षा ऐनको विरुद्धमा चाहिँ आवाज उठाउनु भएको छ। कर्णालीलाई सङ्घीय सरकारले साँच्चै हस्तक्षेप गरेको जस्तो देखिन्छ त कुनै पनि मानेमा, अथवा कुनै आयोजनामा यो भेरी बबई डाइभर्सनको कुरा गरौँ अथवा होइन? अब यो कुरा यस्तो हो, भेरी बबई डाइभर्सन त केन्द्रीय सरकारले बनाएको हो नि त, हामीले बनाएको त होइन। अग्राधिकारको कुरामा सरकार गराइराखेको छ होइन, अग्राधिकारको कुरामा हामीले गराउने कुरा ठिकै छ, तर मेरो भनाइ के भने भेरी बबई डाइभर्सनको अधिकार अग्राधिकारको कुरामा लड्नुभन्दा हामीलाई जुन पैसा प्राप्त भएको छ, जुन हामीले खर्च गर्नुपर्ने हो, जो हामीले विकास गर्नुपर्ने त्यो हामीले गरेर देखाउन केन्द्रीय सरकारले पनि के गर्छ भने हेर्छ, क्षमतालाई हेरिसकेपछि यिनले गर्न सक्छन्। अब दिएको अब अहिले त हामीलाई भनिरहेछन् नि, दिएको पैसा खर्च गर्न नसक्नेले केन्द्रका बनाएका योजनाहरू तिमीले लिएर केही गर्न सक्छौ भन्ने कुरो गरेकै छ। जस्तै मैले नै भनेको अहिले यो हाम्रो विश्वविद्यालयको कुरा गर्नुभयो, प्रदेश सरकारले विश्वविद्यालय चलाउने बेला भइसकेको छ र एउटा क्याम्पसलाई हामीले चाहिँ रहर गरेर भएन, यहाँ हाम्रो प्रदेश सरकारले भने माउन्टेन युनिभर्सिटी बनाउने अरे, यहाँ भएका हाई स्कुल हामीले राम्रोसँग सञ्चालन गर्न सकिरहेका छैनौँ, भएका कलेजहरू गर्न सकिरहेका छैनौँ, एउटा हाम्रो आफ्नो ग्राउन्ड रियालिटीलाई पनि हामीले बुझ्नुपर्छ। हामीलाई अधिकार प्राप्त भयो, हामी सरकारका प्रमुख हो, हामीले जे गरे पनि हुन्छ भन्ने हामी कोही कसैले सोच्नु हुँदैन। आज म यी ठाउँमा छु, एउटा ठुलो समस्या आएको छ, नेपाल त एउटा देश हो नि, देश हो यो प्रदेश, त्यो नेपाल देशभित्रको एउटा सरकार हो, पालिकाहरू प्रदेशभित्रका एउटा सरकार हो, तर यहाँ तिनै सरकारले के भन्छ हामी कोही 753 देश त होइन नि त, होइन? आज म चाहिँ प्रदेशमा प्रतिनिधित्व गर्छु, प्रदेश ठिक भन्ने, भोलि म केन्द्रमा जाउँला केन्द्र ठिक भन्ने, फेरि स्थानीयमा जाउँला स्थानीय ठिक भन्ने, यो कुरा गलत कुरा हो। हामी एक के छ भने सहकार्य सह अस्तित्व बाट नै हामीले चाहिँ
अगाडि बढ्नुपर्ने हो, त्यो कुरालाई हामीले सोच्नुपर्छ। अर्कालाई दोष दिने, मैले हिजो सदनमा पनि भोलि, अब कसैलाई दोष दिने हाम्रो अवस्था छैन। म एउटा उदाहरण दिन चाहन्छु, तपाईँको यो स्टोरी हो कति राम्रो भयो कति राम्रो भएन भन्ने कुरा आफ्ना आर्थिक समस्याले गर्न सक्ने एउटा होला, तर फलाना मान्छेले गर्दाखेरि अर्को कोठा लिन पाएन भन्ने कुरो त हुन सक्दैन नि। त्यही कुरा चाहिँ हाम्रो सरकारले एक्सक्युज लिने चाहिँ गरिरहेको छ। जस्तो अब अलिक माथितिर जाउँ, हुम्लातिर जाउँ, अझै माथि डोल्पातिर जाउँ, मुगु जुम्लातिर जाउँ, अहिले चामलको भाउ कस्तो छ? अहिले चामलको भाउ पहिलाभन्दा अलिक घटिरहेको छ। खास त्यसको कारण चाहिँ के हो? सरकारले महँगी नियन्त्रण गर्यो या विकासको पूर्वाधारहरू बढी त्यहाँ भएर त्यसो हुन गयो? महँगी नियन्त्रण त सरकारले अब गर्ने कुनै बाटै छैन। यो अहिले चामलको भाउ तपाईँले बढ्ने घट्ने भन्नुभन्दा पनि चामल उपलब्धता अलिकति बेसी भएको छ। त्यो के मान्यमा हो भने बिस्तारै सडकहरू जाँदैछ। अहिले हुम्लामा पनि के भएको छ भने मुगुसम्म सडक गयो, होइन? मुगुसम्म सडक गइसकेपछि हुम्ला सडक नपुगे पनि गमगढीबाट हुम्लाको पूर्वी बेल्टतिर त दुई दिनमा खच्चरले चामल पुर्याउने भयो, होइन? कस्टमा त त्यो घटेको छैन, तर उपलब्धता उपलब्धता चाहिँ छ। अस्ति मात्र तपाईँले न्युज हेर्नुभयो होला, हुम्ला जिल्लामा अब ग्यास जान थाल्यो। एउटा ग्यास सिलिन्डरको 12,500 पर्छ, 12,500। अच्छा भाइ, महँगो दैनिकी जिन्छन् त्यहाँका नागरिकहरू। अनि आय स्तर उच्चै भएको हो कि भन्ने खालको विश्लेषण पनि हुन्छ होला कतै बाहिर, तपाईँहरूलाई भन्छन् कतै बाहिरतिर तपाईँ देश विदेश घुम्नुभएको छ, 12,000 चाहिँ प्लेन चढेर नेपालगञ्ज आउँछन् त्यहाँका नागरिकहरू। यहाँले असाध्यै अर्को महत्त्वपूर्ण कुरा सोध्नुभएको थियो, म क्याबिनेटमा हुँदाखेरि प्लेनको भाडा घटाउनु पर्यो, म पर्यटन मन्त्री, मैले क्याबिनेटमा पेस गरेँ। अनि तत्कालीन प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, प्लेनको भाडा घटाउने कुरा किन गर्नुहुन्छ, धनीहरूले चढ्ने चाहिँ कुरा हो भनेर भन्नु। मैले भने, प्रधानमन्त्रीज्यू, सुगम ठाउँमा धनीले प्लेन चढ्छन्, तर मेरो जस्तो हुम्ला डोल्पा मुगु जुम्ला गरिबले प्लेन चढ्छ, किनकि त्योभन्दा हामीलाई अरू उपाय छैन। मानिस मर्न चाहँदैन। अहिले पनि मैले 12,000 जुन ग्यास सिलिन्डरको कुरा गरेँ, कयौँ कार्यालयहरू छन्, अब दाउरा पाउँदैन, नपाएपछि मान्छे बाँच्नु त पऱ्यो नि, उपलब्धता जे छ त्यही ल्याउने। त्यसैले 12,000 पैसा धेरै भएर 12,000 सिलिन्डर उनीहरूले किनेका होइनन्, तर बाध्यात्मक परिस्थिति छ। अब अहिले यहाँले देख्नुभयो, यहाँबाट 11,000 रुपियाँमा माथि हुम्ला जानुपर्छ, जबकि काठमाडौँबाट दिल्ली जानको लागि 11,000 बोथ वेको टिकट आउँछ, जानेर आउन मिल्ने टिकटले मात्र हुम्ला पुगिन्छ, एक ठाउँमा पुगिन्छ त्यो सानो फुच्चे जहाजमा। अनि त्यहाँ पुगेर त्यहाँको अर्को गाउँ, तपाईँ धेरै ठाउँहरूमा उदाहरण दिनुहुन्छ, तल्लो भेग माथिल्लो भेग विभिन्न गाविसहरूको नाम लिनुहुन्छ, त्यो एयरपोर्टबाट झरेर त्यहाँ पुग्दा पनि के छ अवस्था? त्यहाँ पनि त हिँड्नै पर्ने होइन? अहिलेसम्म त एयरपोर्ट झरिसकेपछि, हाम्रो एयरपोर्ट कस्तो गजबको छ भने बिचमा छ, उत्तर जाँदा 4 दिन, दक्षिण आउँदा 4 दिन, यो पैदल पैदल हिँड्नुपर्छ। र अहिले उत्तरतिर चाहिँ सिमकोटबाट माथि हिल्सासम्म चाहिँ मोटर चल्न सुरु गरेको छ। अब यो यात्रुवाहक बसहरू त चल्दैनन्, जीवहरू त चल्दैनन्, तर पनि यहाँले देख्नुभयो अहिले यो ट्रकहरू चाहिँ चलिरहेका छन्। त्यही एरियामा हो, अस्ति एउटा दुर्घटना भयो, गुमाउनु पर्यो हामीले, त्यो चाहिँ अलि दक्षिणतिर, त्यो सिमकोटबाट, त्यो मेरै गाउँपालिका हो, त्यहाँसम्म पनि अहिले गाडीहरू, त्यहाँ चाहिँ जीवहरू चलिरहेका छन्। यो त प्रसङ्ग निस्किहाल्यो, मैले अघि रोकेको थिएँ, पछि त्यहाँ प्रवेश गरौँला भनेर। एउटा, तपाईँ त्यतिखेर तत्कालीन त्यो जिल्लाको नेतृत्व गरिरहँदा त्यहाँ उत्तर दक्षिण जोड्ने एउटा सडकको परिकल्पना गर्नुभयो, विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग मागेर त्यहाँ मजदुरी गर्नेहरूलाई चामल दिएर भए पनि तपाईँले बाटोको केही कुरा ल्याउनु भयो। अनि त्यतिखेर कतै सुन्नमा आएको थियो कि तपाईँ गृह मन्त्रालयको स्पष्टीकरण पर्नुभयो भनेर, के थियो त्यो बेलाको घटना? यो 57 कुरा हो। हामी, म चाहिँ 55 जिल्ला विकास समितिको सभापतिमा निर्वाचित भएँ, र निर्वाचित हुने पहिलो उसमा एउटा सही गराउने चलन हुँदो रहेछ। मैले चाहिँ कुनै कार्यक्रम सही नगराए, मैले के भन्यो भने मलाई एउटा बनाएर ल्याउनुहोस् कि हिल्सा सिमकोट सडक एक घर एक चर्पी, हाम्रो आन्दोलन त्यो भनेर सुरु गरियो। त्यसपछि 2 वर्ष लाग्यो, 57 हामीले सुरुवात गऱ्यौँ। यसमा अहिले आज तपाईँले मलाई सम्झाउनु भयो, म WFP विश्व खाद्य कार्यक्रमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस बेला त्यसको इन्चार्ज डगलस कुट्स भन्ने हुनुहुन्थ्यो, उहाँले त्यो चामल तातो पानी हुँदै हुम्लाको यारीमा हामीले निकाल्यौँ,
त्यो चामल बोकेर खचड यताबाट चाहिँ जहाज के अरे गाडीमा गयो हाम्रो बोर्डरसम्म चाहिँ हाम्रो हिल्सा बोर्डरसम्म त बाटो नै थियो नि र यहाँ जुम्लामा सडक पुगेको थिएन सुर्खेतभन्दा माथि दैलेखभन्दा माथि पनि राम्रो सडक थिएन त्यस कारण हामीले के कल्पना गऱ्यौँ भने पहिला भारतमा जस्तै यस्तो के थियो भने दक्षिणतिर नेपाल टु नेपाल भिया इन्डिया भन्ने थियो त्यस्तै नेपाल टु नेपाल भिया टिब्बत चाहिँ हामीले सडक बनाउन सकिन्छ हाम्रो बोर्डरसम्म सडक आइसकेको हुनाले त्यसलाई चाहिँ हिल्सा सिमकोडको नामाकरण गरियो तर हाम्रो उद्देश्य के थियो भने हिल्सा सिमकोड सिमकोड सल्लिसल्ला सल्लिसल्ला कालीकोट कालीकोट दैलेख दैलेख सुर्खेत अनि जमुनासम्म ल्याउने त्यो ठुलो कल्पना हाम्रो त्यो थियो त्यो बनाउँदाखेरि उत्तरबाट दक्षिणबाट अब हेर्नुहोस् है कस्तो चाहिँ हामी कस्ता देशका जनता छौँ भन्ने कुरा देखाउँछ त्यो उत्तरबाट दक्षिण सडक बनाउँछौँ भने सडकको नाम नराख्नुहोस् भन्ने कुरा आयो डब्लुएपीले पनि मियोल ट्रेल भनेर मात्र हामीले खाद्यान्न दिन सक्छौँ सडक भनेर दिन सक्दैनौँ भने खच्चर हिँड्ने बाटो बनाउने भनेर त्यसपछि मैले स्थानीय विकास मन्त्रालयका अधिकारीहरूलाई सारा कुराहरू गर्दाखेरि अब त्यस्तो नभन्नुहोस् किन एसएनबी भन्ने चाहिँ संस्था काम गर्थ्यो त्यस्तो नभन्नुहोस् एउटा खच्चर बाटो घोडेटो भन्ने हुन्छ नि डोरेटो घोडेटो भन्ने कुरा चाहिँ अरू गर्नुभयो मैले के भने मेरो देशको सदरमुकामबाट मेरो जिल्लाको सदरमुकामबाट अथवा मेरो देशको एउटा सदरमुकामबाट मेरै देशको सिमानासम्म बाटो बनाउन मैले कसैलाई सोध्नुपर्ने हो र भन्ने कुराहरू गर्दाखेरि मलाई गृहले दुई दिन के कति कारणले तपाईँले गर्नुभयो भने सोधियो होइन यस्तो हामी अहिले छौँ हामी त धेरै ठुला कुरा त हामी कहिले कहिले गर्छौँ मैले पनि गरेँ होला अरूले पनि गरेँ होला तर त्यो परिवेश छ त्यति हुँदाहुँदै पनि जिल्ला विकास समितिले हामी बनाउँछौँ भनेर लाग्यो र खाद्यान्नबाट नै धेरै समय लाग्यो बिचमा चाहिँ माओवादी द्वन्द्व भइसकेपछि त्यो रोकियो त्यसपछि 62-63 जुन शान्ति सम्झौता भइसकेपछि फेरि म आफै नै गएर म त्यो बेला पदमा थिइनँ मेरो एउटा सपना के थियो भने मैले सुरु गरेको बाटो कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले गएर त्यो बेला कङ्ग्रेसको पनि सरकार थियो एउटा मेसिन किनेर बाटो बनाएर अहिले चाहिँ त्यो बाटो आइरहेको छ त्यो जुन हामीले परिकल्पना गरेको चाहिँ च्याछडा भन्नेमा अब 100 मिटर जति बाँकी छ त्यो चट्टान त्यसपछि जोडिनु चाहिँ जोडिसक्यो उता लिम्बीबाट पनि बाटो आइरहेको छ अहिले त्यस कारणले पनि माथिल्लो बेल्टमा अलि सजिलो भएको छ सायद त्यही मोटर बाटो पुगेको कारणले अस्ति केन्द्रले पनि स्थानीय निर्वाचनमा चाहिँ सुगम ठाउँ भनेर त्यसलाई राखिएको थियो त्यो स्थितिमा चाहिँ आएछ आज त्यो बेला कल्पना नगरेको भए अझै हुम्लाको बाटोको स्थिति के हुन्थ्यो होला र त्यसपछि म 70 फेरि मान्य जितेर आइसकेपछि यो तलको बाटो चाहिँ हामीले सेनालाई दिएर आज त्यो पनि हुम्लामा छोएको छ तर अब गाडी चल्न सुरु चाहिँ भएको छैन कहिलेकाहीँ राजनीति गरेकै कारणले गाली खानु परेको अथवा अलि धेरै गुनासो खेप्नु परेको घटनाक्रमहरू छन् कि त्यस्तो धेरै छन् नि मैले चाहिँ मैले गल्ती गरेछु जस्तो कि तपाईँ त एउटा पाइलट टु बी अनेस्ट होइन पाइलट भइसक्नु पर्ने मान्छे भएर आफ्नो जीविका चलाउनु पर्ने मान्छे तपाईँका समकालीन साथीहरू अहिले पनि जहाज उडाइरहेका होलान् हजारौँ नागरिकहरूको भविष्य बोकेर तपाईँलाई लाग्दैन अहिले कहिलेकाहीँ हेर्दाखेरि हात्तिरी राजनीति गरेर मैले गल्ती गरेछु म पाइलटै हुनु पर्थ्यो मेरो कमसेकम मेरो परिवार मेरो पछिल्ला 7 पुस्तासम्मलाई मैले पुग्ने गरी चाहिँ केही गर्न सक्थेँ भन्ने खालको हिसाबले गिल्ट फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ अब त्यस्तो निराशा चाहिँ हुँदो रहेछ गिल्टी फिलिङ चाहिँ हुँदैन कस्तो भने सायद मैले यति नगरेको भए आज पनि मेरो जिल्ला मेरो राम्रो भयो म भन्दिनँ तर आजभन्दा 20 वर्षको अगाडि मैले सधैँ भन्ने गरेको छु म त्यो त्यस्तो गाउँमा जन्मिएको थिएँ जहाँ गु आयो गाउँ आयो गाउँ आयो गु आयो भने मलाई त्यो भन्नमा कुनै पनि हिंताबोध छैन तर आज तपाईँले हेर्नुहुन्छ भने सिमकोटमा जानुभयो भने नगरकोटभन्दा राम्रा होटेलहरू बनेका छन् हिजो मैले हात जोडेर 10 किलो 5 किलो सिमेन्ट दिन्छु 5 मिटर पाइप दिन्छु जसरी पनि एउटा टोइलेट चर्पी बनाइदेऊ भन्ने ठाउँमा आज घरहरू बन्दै जाँदाखेरि एट्याच टोइलेटहरू बन्न सुरु गरे हिजो सागसब्जी खानुहुन्न सागसब्जी खाने त गरिबले खाने हो भन्ने ठाउँमा त्यो सागसब्जीहरू अहिले ग्रिन हाउस बनाएर खान सुरु गरेपछि त्यसमा चाहिँ कतिखेर आनन्द आउँछ र अर्को कुरा यहाँले भने जस्तै कहिले कहिले मानिस न हो बिना काममा सारा त्यागेर राजनीति भनेको त त्याग हो कमाउने भइदिएको भए मैले भन्छु अब मेरो फ्लाइङको कुरा त सधैँ छ सधैँ छ केही नभए पनि दुनियाँ मेरा साथीहरू सबै अमेरिकामा बसेका छन् राम्रै गरेका छन् कसैले व्यवसाय गरेछन् होटल खोलेका छन् मैले केही गर्न नसके भाँडै माझेर पनि बाहिरै बस्थेँ होला मेरो जीवन परिवर्तनै हुन्थ्यो तर यता आयो बाटो सफा गर्दा पनि मान्छेले गाली गर्छन् ढल सफा गर्दा पनि गाली गर्छन् अनि राजनीति भनेकै भ्रष्टहरू चोरहरू फटा भन्ने जुन परिकल्पना मान्छे गर्दाखेरि गतिलो काममा लागिएन भन्ने लाग्छ तर फेरि सोध्छु
होइन यदि मैले यी सबै कुरो राम्रो हुने भएको भए त राम्रो मान्छेको आवश्यकता किन पर्थ्यो. आज पनि मलाई एउटा के गौरव छ भने त्यहाँ तपाईँले देखिरहनु भएको छ हामीले करोडौँ रुपियाँ खर्च गरेर चुनाव जित्यौँ त्यस कारणले हाम्रो चाहिँ त्यो खर्च उठाउनुपर्छ भन्ने मान्नेहरूको सङ्ख्याहरू देखिरहेको छ. म त ती जनतालाई धन्यवाद दिनु पऱ्यो कि मलाई कसैले पनि भोटको पैसा नलिएर मेरो कामको मूल्याङ्कन त गरेका रहेछन् नि त होइन. आज सायद यहाँ हामीले अलि बढी सिट जितेको भए म त मुख्यमन्त्री भने नै भनेर आएको हो नि त यहाँ होइन. त त्यो के हो जनताको मायाले हो. र अनौठो पनि के भएछ भने यो प्रदेशभरिमा 24 प्रत्यक्ष निर्वाचित क्षेत्रमा म एकजना मात्रै निर्वाचित भएको छु. त्यस कारण अहिले के लाग्छ कहिले कहिले मनमा त्यस्तो अरूका आर्थिक स्थिति हेर्दा मेरै साथीहरू होइन अहिले इन्स्ट्रक्टर पाइलट हुनुभएको छ कतिले त जागिर छोडिसक्नु भएको छ उहाँहरूको लिभिङ स्ट्यान्डर्ड सारा हेर्दा आफू चाहिँ गाउँमा खतरङ खतरङ गएर होइन कहिले कहिले आउँदाखेरि जाडोमा पनि एउटा हिटर पनि बाल्ने अवस्था नदेख्दाखेरि हिन्ताबोध हुन्छ. हिन्ताबोध भन्दा पनि खिन्नता हुन्छ. तर गर्व के लाग्छ भने मैले त मेरा जिल्लाका 50,000 जनताको लागि जे भए पनि बोल्ने विरोध गर्न सक्ने आफ्ना भावना व्यक्त गर्न सक्ने त बनाएको छु नि. जस्तै म पहिलोचोटि मैले जुन घोषणापत्र हुन्छ नि पार्टीको घोषणापत्र होइन कि म जिल्लाको घोषणा मैले जितेँ भने सेना भर्ती गराउने छु भने त्यो गर्न सफल भएँ. कतिजनालाई गर्नुभयो एउटा त्यो अलि पहिल्यै हो कि कति वर्ष अगाडि हजुर अब यो 70-71 एकत्रमा यहाँ के थियो भने खास त पनि अन्य जिल्लाकाले हाल्न नपाउने त्यो गराए होइन मलाई त्यो कारणले मिल्दैन भन्थ्यो. कारण के थियो भने हुम्ला जिल्लाबाट एकजना पनि सेनामा थिएन होइन. अहिले हेर्नुहुन्छ भने हुम्लाबाट 200-300 सिपाहीमा भएका छन् महिला चाहिँ सेनामा आएका छन् अनि क्याडरहरू पनि भइसके 2-4 चाहिँ अहिले लप्टनहरू भइसकेका छन् त्यो गरियो. अनि मैले अर्को भन्ने गरेको थिएँ कि यहाँ आएपछि लोकसेवाको लागि यहाँ जाँच दिने केन्द्र चाहिँ म बनाउने छु हुम्लामै सबैको प्रयास छ त्यो. तर मैले म त्यो ठाउँमा पुगेर गरेँ र मैले भने यो अहिले हाम्रो मैनाली हुनुहुन्छ नि उमेश मैनाली विकास समिति आउँदाखेरि मैले भने अध्यक्षज्यू यहाँ गाह्रो छ महँगो छ हुँदैन डोल्पा र हुम्लालाई भन्दाखेरि मैले भने त्यसो भने के हुम्लेहरूले खरिदार जति जुम्ली सुब्बा जति दैलेखी मात्रै प्राप्त गर्ने हो त किनभने कि सुर्खेतमा हुन्थ्यो परीक्षा कि सुर्खेतमा हुन्थ्यो कि जुम्लामा हुन्थ्यो अनि यो अचम्म हुँदो रहेछ जुन ठाउँमा हुन्छ त्यहाँका मान्छे बेसी हुने नै भए अनि खरिदार जति जुम्ली आउने सुब्बा जति दैलेख. आजका दिनमा तपाईँले हेर्नुहोस् यति धेरै हुम्लाबाट चाहिँ लोकसेवामा पास गर्ने भयो त्यो एउटा गर्वको कुरा. अनि मैले त्यो बेला के भनेको थिएँ भने अब हामीले यो कुहिएको चामल खाएर हिँड्ने होइन बाटो बनाउनुपर्छ हुम्ली जनताहरूले बासमती चामल खानुपर्छ भन्दा मलाई आरोप लगायो जीवनसाहीले बासमती खुवाउँछु भन्थ्यो त खोइ पनि भने. तर मैले के भनेको भने आज बाटो तपाईँले अरूलाई सोध्न सक्नुहुन्छ हिजो त्यही तल्लो श्रीनगर मैलामा चामल नपाएर मारामार गर्थे आज यो खाद्यको जाने चामल कसैले किन्दैन अरू चामल किनेर खान्छन् त्यो बनाएको थिएँ. तर राजनीति यस्तो चिज रहेछ कि हुन त यसले राम्रो गरेर सबैले भन्ने भएको भए त अब के मैले कहिले कहिले भन्ने गर्छु सबैले राम्रो भन्यो भने कि म भगवान् हो कि म राक्षस हो. त्यसै मानिसको जीवनमा कसैले राम्रो भन्छन् कसैले नराम्रो भन्छन् तर कति प्रतिशतले यो भन्यो भन्ने कुरा नै महत्त्वपूर्ण हो. त्यो कुरामा चाहिँ मलाई गर्व लागेको छ. अब एकैछिन हुम्लाबाट यता सदरमुकामतिर झरौँ हाम्रो प्रदेश राजधानीतिर. यहाँको भ्रष्टाचारको गति प्रगति पनि सार्वजनिक भयो विवरण कुन ठाउँमा कतिवटा मुद्दा पऱ्यो भन्ने विषयमा त्यो कुरालाई एकछिन पछि हामी समीक्षा गरौँला. अहिले हामी जाउँ केन्द्रीय सरकारतर्फ. त्यहाँको भ्रष्टाचारको गति पनि कहीँ कतै आइरहन्छन् कतै विरोध भइराखेका छन्। अहिले तत्कालीन घटनाक्रम हेर्ने हो भने नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छादार विरुद्ध अख्तियारमा मुद्दा पर्यो। काङ्ग्रेसले विरोध गरिरहेको छ भातृ सङ्गठनहरूले चाहिँ बचाउ गरिरहेका छन् भनिरहेको छ काङ्ग्रेसले यो पूर्वाग्रही ढङ्गले चाहिँ हाम्रा नेतालाई चाहिँ फसाउन खोजियो भनेर तपाईँ टचमा हुनुहुन्छ यो घटनाक्रमसँग? नहुने त कुरै भएन. म आफू केन्द्रीय पनि सदस्य भएको हुनाले म अहिले यता हुने कङ्ग्रेसको भनाइ विजय कुमार गच्छेदारलाई भ्रष्टाचारमा किन मुछ्यौ किन हाल्यौ भन्ने कुरा होइन. एउटै प्रकृतिको मुद्दामा एउटा कुरो त के छ भने विजय कुमार गच्छेदार उनी भूमि सुधार मन्त्री भएका थिएन उनी त भौतिक पूर्वाधार मन्त्री हुन् र उनले के गरेको हो भने सडक चौडा गरेको हो. त्यसैले जग्गा नक्कली मोही खडा गरेर
त्यो काममा त उहाँ लाग्नु भएको छैन त होइन, त्यो जानुपर्ने कुरा होइन। अर्को कुरा हामीहरूको भनाइ के हो भने मन्त्रीले प्रस्ताव क्याबिनेटमा लग्यो हो, क्याबिनेटले त्यसलाई पास गर्यो, जुन अब त्यहाँ पर्नुपर्ने को हो त, जो मन्त्री गयो प्रस्ताव लिने मन्त्री, पास गर्ने त प्रधानमन्त्री हो नि त होइन। अब यहाँ के भने मन्त्री चाहिँ पर्ने प्रधानमन्त्री नपर्ने, अनि जसको जग्गा जसको नाममा जग्गा छ एउटा अब महासचिवको उहाँहरूको कुराहरू आइरहेको छ नि उहाँले लगेको, अनि उहाँलाई उन्मुक्ति किन दियो भन्दाखेरि म जग्गा फिर्ता गरिदिन्छु भने, एउटा न्यायाधीशलाई के भने उसले जग्गा फिर्ता गर्छु भने, अनि हाम्रो भनाइ के भने त्यसो भने मान्छेले चाहिँ अरबौँ रुपियाँ घुस खाने होइन, पाँच वर्षपछि आएर म यो फिर्ता गरिदिन्छु भनेपछि उसलाई कानुन लाग्ने कि नलाग्ने हो। कानुन भनेको व्यक्तिलाई हेरेर होइन, पार्टीलाई हेरेर होइन, सबलाई समान रूपको हुनुपर्छ। इभन यो म अहिले बाबुराम भट्टराईलाई पनि म धन्यवाद दिन चाहन्छु है, उहाँले भन्नुभएको छ त हो यो कुरा। जस्तै चन्द्रदेव जोशी, चन्द्रदेव जोशी जो मान्छे जिन्दगीमा एउटा कोड लाएर बस्ने मान्छे, उसलाई पनि 7 करोड कतिको भ्रष्टाचार गर्यो, उहाँ चाहिँ अभियोग लगायो हो कि, त्यो उहाँलाई अभियोग लगाउनको कारण के थियो भने उहाँ त भूमि सुधार मन्त्री हुनुभएको थियो, तर के भयो उहाँको विचार अभियोग केमा गयो त सदर भन्नेमा गयो नि, सिग्नेचर गरेको बापत होइन जानुपर्ने अवस्था आयो। त्यस कारणले हाम्रो भनाइ के हो भने एउटै खालको अख्तियारले आफैले पनि भनेको छ, बाबुराम पनि हो, माधव कुमार नेपाल पनि हो, तर चाहिँ विष्णुको त अब छोराको त्यो कुरामा अब अलिक त्यो फरक ढङ्गको छ हो, तर नीतिगत निर्णय भएको हुनाले हामीले चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र परेन भनेर भन्नुभयो, सरकारले बचाउ गर्यो उनीहरूलाई भन्ने खालको टिप्पणी हो यदा घटनाक्रम त्यही होइन। अब सरकारले बचाउ गर्यो भन्दा पनि हामीहरूलाई के भयो भने सरकारको कतै सरकारको प्रभावमा अख्तियार पर्यो होइन। अब नीतिगत निर्णय भने कुनै नीति बनाउने कुरामा निर्णय गर्ने हो भने यो त निर्माणाधीन कुराहरूले गर्न जाने कुरा हो। र अर्को कुरा विजय कुमार गच्छेदार त उहाँ भूमि सुधार मन्त्री हुँदै होइन त, उहाँले चाहिँ त्यो भएको एरियामा जग्गामा बाटो खुलाउने भनेर गर्नुभयो, त्यो जग्गा कसको नाममा छ के छ भन्ने कुरा त उहाँको कुरा आउने कुरा भएन नि। त्यस कारणले पनि यो चाहिँ एकदम दूषित मनस्थितिको छ, र अहिले पनि कङ्ग्रेसले कङ्ग्रेसको भातृ संस्थाहरूले उसलाई चाहिँ कारवाही गर्नुहुन्न भनेर होइन, होइन कारवाही गर्नुपर्छ भने सबैलाई गर, होइन भने छानी छानी पार्टी विशेषलाई हेरेर गर्न पाइन्न भन्ने कारणले अब हिजो पनि सदन अवरुद्ध भयो, अस्ति पनि भयो, निरन्तर जारी रहने कुराहरू छन्। अब गरेको छन् त भया छ त भन्ने खालको जुन सरकारको बोलीले गर्दाखेरि सरकार पनि त्यसमा लागेको, यो कुरा गरेकोमा नराम्रो त कसैले भनेकै छैन, तर भन्नु न चन्द्रदेव जोशी जस्तो अख्तियारले त्यस्तो, उनको ठिक छ भोलि उनले सफाइ पाउलान् तर आम जनतामा के हुन्छ, सबैले त्यति भनेको हुँदैन नि। तर यो पछिल्लो पटक अख्तियारका अलि यो ठुला भनिएका घटनाक्रमहरू हेर्ने हो भने उसले चाहिँ या त काङ्ग्रेसका मान्छेहरू नै त्यो खालको भनौँ न अनियमिततामा संलग्न भएको हुन् कि, या अख्तियारले छानी छानी गर्यो भन्ने खालको अहिले टिप्पणीहरू चाहिँ अहिले विरोध भइरहँदा काङ्ग्रेसले चाहिँ काङ्ग्रेसका भातृ संस्थाहरूले त्यो खालको अभिव्यक्ति दिइरहेका छन्, हाम्रा नेताहरू मात्रै माथि मात्रै अख्तियार प्रहार भइरहेको छ अथवा प्रयोग भइरहेको छ भनिरहेछन्, मुद्दाहरू पनि त्यही प्रकृतिका आइरहेछन् कि सरकारमा धेरै बसेको काङ्ग्रेस भएका कारणले गर्दा यसो हुन गएको हो। अब यस्तो हेर्नुहोस् अब सरकारमा धेरै बस्ने र नबस्ने अब बहुदल पछिको कुरा हेर्ने भने आयो हेर्दै जाँदाखेरि त सरस्वती अख्तियारका मुद्दाहरू चाहिँ खुम्बहादुर खड्कादेखि लगेर स्वर्गीय खुम्बहादुर खड्कादेखि लगेर तलसम्म आउँदा त एकदम एकदम सही कुरा हुन्छ। अब चिरञ्जीवी वाग्ले भन्नुहोस्, खुम्बहादुर खड्का भन्नुहोस्, गोविन्दराज जोशी भन्नुहोस् विचाराधीनमै छ, यसमा एउटा कुरो देखिन्छ कि जुन अब यो अख्तियारको सिर्जना नै पहिला कसले गरेको, कङ्ग्रेसकै सरकारको बेलामा गरेको हो नि त होइन, गरियो भयो ठिक छ होइन गरेको कुरामा, तर यहाँ के भयो भने त्यो हेर्दै जाँदाखेरि अनि कम्युनिस्टमा भएका सबै शुद्ध एकजना त्यो लेभलका मान्छे कोही परेको छैन नि मैले याद गर्नु, सबै शुद्ध भयो होला यी मात्रै फटा भयो होला नि त भन्ने कुरामा पहिला होला नि त भन्ने भयो। जब अहिले आएर विजय कुमार गच्छेदारको अवस्थामा अहिले गरेको होला के गरेको होला हामीलाई थाहा छैन, तर अहिले यो हेरिसकेपछि त के देखिन्छ भने नितान्त बायस भएर नै गरेको भन्ने कुरा छ नि। एकचोटि त तपाईँलाई पनि जोड्ने प्रयास गरियो त्यहाँनिर,
के वाइड बडीमा छ त वाइड बडीमा मैले हामीले भनिरहेछौँ त जानु पर्यो जस्तै आयो अब यहाँ तल लेखे के भन्यो भने नैतिक जिम्मेवारी लिनुपर्ने भने सार्वजनिकले भन्यो जुन मान्छे चार महिना बसेको छ होइन अब मन्त्री भए बापत अब अहिले चन्द्रदेव जोशीको हेरेपछि त अब यो के रहेछ मन्त्री भएपछि गएको नि तपाईँले केही गर्नै पर्दैन त होइन त्यस कारणले यहाँ के देखियो भने जो साँच्चै भ्रष्ट छन् जो साँच्चै बदमास छन् उनीहरूले चाहिँ मिलाउने सोझा साझालाई फसाउने जुन प्रपञ्च चाहिँ रचिएको छ त्यो चाहिँ गलत हो भन्ने चाहिँ अहिले कङ्ग्रेसको ठहर हो। अब फेरि कर्णालीमै फर्क्यौँ, समृद्धि सम्भव छ त यही कार्यकालमा यो सरकारको गति हेर्दा? होइन, अब समृद्धि गर्ने त्यो त शब्द भयो, प्रगति गर्न त सम्भव छ नि त होइन। समृद्धि भन्ने के अब आधा त गइसक्यो, दुई वर्ष गइसक्यो होइन। पोहोर सालभन्दा यहाँ के हुन्छ भने नर्मली सुरुको वर्षभन्दा दोस्रो वर्ष राम्रो हुनुपर्ने, दोस्रोभन्दा तेर्सो राम्रो हुनु। हाम्रो सरकारको चाहिँ प्रगति के भन्छ सुरुको वर्षभन्दा घट्दै आएको, उपयोगिता होइन तल आइरहेको छ। सुरुको वर्षमा हामीले चाहिँ एकदम चाहिँ के भन्यो भने कर्णाली बाफले पछि परेको भए पनि आफ्नो राजधानीको नामाकरण गर्नको लागि के अरे प्रदेशको नामाकरण गर्नको लागि एकदम गऱ्यो है। यिनीहरूले चाहिँ मौका दिए भने त गर्दो रहेछन् नि भन्ने थियो। तर आज मैले भन्नै पर्छ हामीले यो चाहिँ जस सरकारलाई दिइरहेका छौँ तर त्यो वास्तवमा संसदले गरेको थियो। र आज मैले तपाईँको अगाडि भन्नै पर्छ सरकारका केही मन्त्रीहरूले त यसको विरुद्धमा बोल्नुभएको छ। सरकारले ल्याएको प्रपोजल हुन्छ नि होइन प्रस्तावलाई सरकारकै मन्त्रीबाट चाहिँ विरोध भएको थियो भने यहाँको प्रदेश सभाका सांसदहरूले गरेर हामी उहाँहरूको इज्जत जगाइदिएकै हो, राम्रो गरिदिएकै हो। प्रतिपक्षको भूमिकामा अघि पनि मैले प्रश्न उठ्न सक्छ है कतै भनेको थिएँ, किन भन्दाखेरि सत्तासीन दलकै सांसदहरू सरकारको खरो आलोचना गरिराखेको बेला वखत सुन्न पाइन्छ। जस्तो हिजो पनि सदन सुरु भयो, सदनमा बोल्ने के अरे यो सत्तासीन दलकै नेताहरूले पनि सरकारको कटाक्ष विरोध गर्नुभएको देखियो। तपाईँहरूलाई सपोर्ट भएन र त्योभन्दा त झन् होइन सपोर्ट तपाईँहरू त एजेन्डा तपाईँलाई सरकार खास गरी प्रतिपक्षको आफ्नो चाहिँ त्यो भनौँ न दायित्व आफ्नो धर्म भनेको त विरोधै हो गलत कामको त्यही भने त्यही त तपाईँले एकदम सही कुरा भन्नुभयो। जस्तै हिजो मैले बोलेँ त्यसपछि सत्तापक्षको नेताजीले बोल्नुभयो होइन। तर कुरो के छ भने खरो आलोचना उहाँहरू गर्नुहुन्छ, गर्न त केही सक्नुहुन्न नि। जस्तै हामी यस्तो पोजिसनमा छौँ कि सरकार ढाल्न सक्ने पोजिसनमा हामी छैनौँ, हाम्रो चाहिँ छजना छौँ। भोटिङ हुँदाखेरि त उहाँहरूको त देखिए त म तपाईँलाई एउटा उदाहरण दिन्छु, बागमती प्रदेश हेटौँडा राजधानी राख्ने 75% भन्दा बढी अझ 80%ले चाहिँ हेटौँडा मानेका थिएनन्, उनीहरूको चाहिँ माथि पार्टीले रुलिङ गर्थ्यो। यहाँ पनि उहाँहरूको हालत त्यही हो, उहाँहरूले धित मर्ने गरी बोल्ने हो। रियल निर्णय गर्दाखेरि जस्तै हामी त्यहाँ उठ्यौँ अस्तिको उसमा त उहाँहरू उठ्न सक्नुभयो त, त्यसपछि उहाँहरूको साथीहरू चाहिँ किन प्रतिपक्षले यस्तो गर्छ भने हाम्रा विरोधमा बोल्न थाल्नु, निर्णय त धित मर्ने गरी भन्ने अनि के भन्नुहुन्छ भने अब भोट त आफ्नो पार्टीले हाल्नु पऱ्यो, त्यसको कुनै तुक छैन क्या। उहाँहरूले चाहिँ गरेको विरोधको कुनै तुक छैन। जब उहाँहरूले त्यो गरिसकेपछि हामी उठिसकेपछि उहाँहरूले पनि ल ठिक प्रतिपक्षले आवाज निकाल्यो यो कुरा सही हो हाम्रो पनि साथ छ भने पो हुने भयो त, त्यो हुनेवाला त छैन। उहाँहरूले भन्ने कहिले कहिले यसो देख्न थालियो कि सत्तापक्षका केही साथीहरू पनि प्रतिपक्षको काठमाथि बन्दुक राखेर पड्काउने मात्रै कुरा छ, त्यो गोली लगाउने कुरा चाहिँ छैन, तर्साउने मात्रै। अब युवा पुस्ताहरू अहिले राजनीतिप्रतिको वितृष्णाका कारणले गर्दा होइन राजनीतिलाई खासै रुचिको विषय बनाएको पाइँदैन। कर्णालीको यही गतिले गर्दा तपाईँभन्दा पछिका पुस्ताहरू राजनीतिमा उत्पादन हुने सम्भावना छ? छ, अब नहुने कुरो त छँदै छैन। तर एउटा कुरो चाहिँ सायद हामीहरूकै कमजोरी होला अथवा हामीभन्दा अगाडिको पुस्ताको कमजोरी होला, राजनीति अलिक वितृष्णातिर गइरहेको छ। राजनीति गर्ने कस्ताले भन्ने देखेका छैन, केही काम काज केही गर्न नसकेपछि राजनीति गर्ने, उपभोक्ता समितिको अध्यक्ष बन्ने, नेभी सङ्घको सदस्य बन्ने, अखिलको सदस्य बन्ने, तरुण दल बन्ने, के हुन् यो बन्ने अनि अरूलाई थर्काउने चन्दा उठाउने भन्ने मनस्थिति नै आउने पनि रियल कुरा गर्ने भने त्यसमा पनि एउटा समस्या छ। त्यस कारणले यो हामीहरूको अब राजनीति कस्तो रहेछ, जस्तै मैले आफूले छोडेँ परिवर्तन गर्न सक्ने त राजनीति नै रहेछ, त्योभन्दा अरू होइन भन्ने दृष्टिकोणले लाग्यो। तर यसमा धेरै बाधा अडचनहरू छन्। यद्यपि त्यति हुँदाहुँदै पनि नयाँ पुस्तालाई पनि हामीले जागरुक गरेर, अब हामीले सकेनौँ त उहाँहरूले सक्नु पऱ्यो नि, तर नयाँ पुस्ता पनि झन् पुरानो पुस्ताभन्दा झन् खराब भएर आउनु चाहिँ हुँदैन।
र त्यो खालको वितृष्णा अब राजनीतिमा देखिरहनु भएको छ, विद्यार्थी आन्दोलनहरू अरू अरू त देखेकै छन्, नदेखेको होइन, तर पनि साँच्चै केही गरौँ भने यी देशमा के गर्न सकिन्छ त भन्ने मानसिकता अरू त बन्नै दिएको छैन, सरकारले दिएको छैन। यसको लागि चाहिँ अहिले हामी एकदम चेतनशील भएर चाहिँ सोच्नुपर्छ र आखिरी बनाउने अब आउने युवाहरूले नै हो र त्यो प्रयासको लागि सरकार हामीहरू सबै लाग्नुपर्छ भन्ने। त्यो बनाउने त हामीहरूले नै हो, हामी त्यो भनिरहन्छौँ सधैँ, तर हामीलाई के लाग्दैन भने म भन्दा पछिको पुस्ता चाहिँ मेरो को हो त, त्यसको तयारी जस्तो इन्डिभिजुअल्ली तपाईँसँगै कुरा गर्दाखेरि तपाईँको निर्वाचन क्षेत्रमा अहिले त तपाईँ मुख्यमन्त्रीका लागि नत्र भने संस्कृति पर्यटन तथा नागरिक उद्योग मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको मान्छे यो प्रदेशसभामा आउनु हुँदैनथ्यो, हेभीवेट नेताकै रूपमा तपाईँलाई पनि चिन्न सकिन्छ। भन्दै गर्दा कर्णाली प्रदेशमा तपाईँ मुख्यमन्त्रीको आकाङ्क्षी भएर प्रदेशसभाबाट निर्वाचन लड्न आउनुभयो, अब तपाईँको जस्तै अब तपाईँभन्दा पछि मुख्यमन्त्री हुने चाहिँ युवा पुस्ताको अर्को इनर्जेटिक मान्छेको तयार छ ग्राउन्डमा भन्ने कुरा मात्रै मैले गर्नु होइन, एकदम गर्नु छ नि त, 101 अब केटाहरू अहिले त मास्टर डिग्री गरेका, पिएचडी गरेका होइन लागिरहेका छन्। काङ्ग्रेसमा चाहिँ त्यो खालको देखिँदैन खास, अब यस्तो भएको त्यो जितेर नआइसकेको उनीहरूले त्यस्तो देख्नु भएको हो, जितेर आइसकेपछि चाहिँ अनि उनीहरूको ऊ देखिन्छ, तर यहाँले भने जस्तै अलिकति त्यही खालको डाइनामिजम चाहिँ देखिएको छैन, त्यो चाहिँ हामीले स्वीकार गर्नैपर्छ। अब अन्तिममा जाँदा जाँदै कर्णाली प्रदेशको समृद्धि समुन्नति र विकासका लागि तपाईँले त्यो बेलामा जतिखेर तपाईँ पाइलटको त्यो कोर्स सकेर फर्केर आउनुभयो र हुम्लामा आएर के भन्नुभयो तपाईँले त्यो साकार गर्नका लागि अब प्रदेश सरकार र तपाईँहरू सँगसँगै हुने उपायहरू चाहिँ के हुनसक्छ? अब उपायहरू के हो भने प्रदेश सरकारले हुनु त हामीले सुरुमा प्रतिपक्षी दलका अथवा सत्तापक्षले पनि के भन्यो भने हाम्रो लागि यो कर्णाली प्रदेशमा केही वर्षको लागि सत्तापक्ष र प्रतिपक्ष छैन, हाम्रो प्रतिपक्ष भनेको यहाँको रोग हो, भोग हो, अशिक्षा हो, गरिबी हो भन्ने कुरा हामीले भन्यौँ, तर अघि यहाँले भने चाहिँ बोलीमा मात्र निहित रह्यो र हामी सबै मिलेर कर्णालीको विकासको लागि जस्तै सडक बनाउने भनेपछि हामी सबै लाग्नु पऱ्यो, तर अहिले एउटा चाहिँ दुःखदायक कुरा के छ भने सत्तापक्ष अथवा सरकारकै गर्न थाल्यो भने त्यो मनस्थितिमा नगएर अघि पनि मैले भने दोहोऱ्याउनै पर्छ, अर्को चुनाव कसरी जित्ने, पैसा कसरी कमाउने, अब अहिले आइरहेछ त यस्तो चिज आउन थाल्यो कि मन्त्रीहरू चाहिँ घर बनाउनमा घर खरिद गर्नमै लागिरहेका छन्, दिएका चाहिँ अनुदानबाट चाहिँ 20% लिइरहेका छन् भन्ने कुरो आइरहेको छ। यस्तो कुरो आउने हो भने हाम्रो समृद्धि पनि हुन सक्दैन, प्रगति पनि हुन सक्दैन, उन्नति पनि हुन सक्दैन, तर हामीले जुन सदनबाट जुन कुरा हेरेर अनि यो एकदम सर्ट टर्मलाई नहेरेर लङ टर्मलाई हेर्ने हो भने हाम्रो भविष्य सबैभन्दा एउटा सम्भावना भएको प्रदेश चाहिँ हाम्रो छ, यसमा हामीले गर्न सक्नुपर्छ र यसको लागि उहाँहरूले हाम्रो काम त के हो भने सचेत गर्ने हो, तिमी गलत बाटोमा नहिँड भन्ने हो। त्यो कुरामा चाहिँ उहाँहरूले के सोच्नु पऱ्यो भने प्रतिपक्षले अथवा विपक्षी दलले हामीलाई चाहिँ सचेतना गरेको छ है भन्ने लिनु पऱ्यो। यस्तै त यिनीहरूले भन्दै गर्छन्, हामी गर्दै गर्छौँ भनेपछि त हाम्रो उभगतिभन्दा उदोगति नहोला भन्न चाहिँ सकिन्न। हस् हुन्छ, महत्त्वपूर्ण समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसलाई पनि धेरै धेरै धन्यवाद।